नमस्कार, प्राइम इलेक्सन अपडेटमा स्वागत छ। म पुण्य प्रसाद धमला। हामी यहाँलाई पलपलको मतगणनाको पछिल्लो मतपरिणाम र सँगसँगै मतगणना जारी रहिरहेका स्थानमा कसले अगाडि अग्रता लिइरहेका छन्, कसले पछ्याइरहेका छन्, यसको पलपलको अपडेट दिइरहेका छौँ। र सँगसँगै स्थानीय तह निर्वाचन भइरहँदा मतदाताले पार्टी रोजे वा उम्मेदवार रोज्नलाई उम्मेदवारको क्षमता र योग्यताका आधारमा विवेक प्रयोग गरे। सँगसँगै 5 वर्षसम्म भएको स्थानीय तह निर्वाचनका उम्मेदवारले गरेको कामको समीक्षा मतदाताबाट भयो या भएन, यसको बारेमा विविध आयामहरूबारे यहाँलाई अपडेट जानकारी गराइरहेका छौँ। र मतगणना अपडेट सँगसँगै विभिन्न विषयज्ञता अथवा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग पनि हामीले संवाद गरिरहेका छौँ। यसै क्रममा यति बेला हामीसँग प्रोफेसर डाक्टर बुद्धिबहादुर थापा स्टुडियोमा उपस्थित हुनुभएको छ। स्वागत छ सरलाई। धन्यवाद, नमस्कार। जुन यो स्थानीय तह निर्वाचनको मैले पृष्ठभूमिमा पनि जोडेँ, कस्तो विवेक प्रयोग गरे? जुन जति अन्तिम मत परिणाम प्राप्त भएको छ, यसमा मतदाताले विवेक प्रयोग गरे अथवा गठबन्धनको कारण चाहिँ यो फेरबदल आयो, कसरी लिने यो मत परिणामलाई? धन्यवाद। यो महत्त्वपूर्ण यहाँको लोकप्रिय टेलिभिजनमा आफ्नो मत राख्ने अवसर पाएको छु। लोकतन्त्रमा यो आवधिक निर्वाचनको महत्त्वपूर्ण स्थान हुन्छ नै। हामीले 74 पछि यो दोस्रो पटक संविधान निर्माण गरेपछिको यो दोस्रो पटक स्थानीय निकायको सरकार गठन गर्ने क्रममा हामी सबै सहभागी हुने अवसर पायौँ। यहाँले भने जस्तै अहिले अत्यन्त हर्ष उल्लासका साथ जनताले यो निर्वाचनमा भाग लिएको मैले महसुस गरेको छु। यस सन्दर्भमा नेपाल सरकारले शान्ति सुरक्षाको व्यवस्थापन र अरू सबै सन्दर्भहरू सन्तोषजनक नै रहेको हामीले पायौँ। अब यस सन्दर्भमा कुरा राख्दाखेरि जनताले एउटा परिवर्तन खोजेको, स्थानीय निकाय मार्फत चाहिँ आफ्नो समृद्धि, विकास, सुशासन, शान्ति सुव्यवस्था खोजेको स्थिति चाहिँ स्थानीय निकायमा चाहिँ मैले देखेको छु। भनेपछि विगतमा काम गर्ने दोहोरिँदा पनि अनुमोदन भए, विगतमा राम्रो काम कुनै पार्टीका उम्मेदवारले गरेन भने व्यक्ति फेरिए पनि विकल्प खोजे मतदाताले। त्यो चाहिँ अब त्यो यस्तो हुन्छ, अब जनताले जुन चाहना राखेका हुन्छन् र निर्वाचित जनप्रतिनिधिहरू जनताप्रति जवाबदेही बनेर काम गरेको स्थिति छ भने त्यो सकारात्मक रूपमा दोहोरिएको अवस्था पनि छ। र त्यो चाहिँ जनताले जुन अपेक्षा गरेका चाहिँ थिए राज्यबाट, सिस्टमबाट, स्थानीय निकायबाट, त्यो नपाएको अवस्थामा जनताले त्यसलाई विरोध गरेको देखिएको छ। नेकपा एमालेको यो अवस्था विगतको तुलनामा निकै कम स्थानीय तह पालिकामा खुम्चिनुपर्ने अवस्था देखिँदैछ। जस्तै अन्तिम परिणाम आएका र अग्रताको हिसाबलाई लिएर कुरा गर्नुपर्दा यो गठबन्धनका कारण हो अथवा एमालेका उम्मेदवारले हिजो प्रस्तुत गरेको आफ्नो कार्ययोजना घोषणापत्र अनुसार काम नभएर हो, कसरी लिने यसलाई चाहिँ? हेर्नुहोस्, यसमा थोरै पृष्ठभूमितिर जान चाहन्छु। हामी नेपाली जनताले यो मुलुकमा आर्थिक, सामाजिक, राजनीतिक परिवर्तनका खातिर धेरै द्वन्द्वहरू गऱ्यौँ, आन्दोलन गऱ्यौँ र हामीले संविधान निर्माण गऱ्यौँ संविधान सभाको मार्फत। त्यसपछि लगभग 2/3 सम्म पुगेको एउटा सरकार, स्थिर सरकार केन्द्रमा पनि हामीले निर्माण गऱ्यौँ। 74 मा स्थानीय निकायहरूको पनि निर्वाचन भयो। हामीले धेरै क्षेत्रमा अपेक्षा गऱ्यौँ, नेपाली जनताले धेरै क्षेत्रमा अपेक्षा गरे। आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सबै क्षेत्रमा एउटा परिवर्तन होला, अहिलेसम्म थातिरहेका मुद्दाहरूमा सम्बोधन होला, बहिष्करणमा परेका जनताहरू र अहिलेसम्म अवसर नपाएका जनताहरूको सुनवाई होला भनेर चाहिँ धेरै अपेक्षा चाहिँ हामीले गऱ्यौँ। तर दुःखको कुरो के भयो भने जुन राजनैतिक अस्थिरताबाट हामी प्रताडित हुँदै आयौँ, दुःख पाउँदै आयौँ। अघिल्लो सरकारले, अब नामै लिउँ, केपी ओलीको सरकारले जुन एउटा स्थिरता कायम गर्ने 5 वर्षको म्यान्डेट पाएको, जुन संविधान बमोजिम पाएको जुन अवसर थियो, त्यो अवसरलाई उपयोग गर्न सकेन, सरकार चुक्यो र नेपाली जनताले चाहे अनुसारको सन्दर्भ नभएको कारणबाट मलाई लाग्छ त्यसैको दण्डको रूपमा, त्यसैको चाहिँ एउटा प्रतिफल स्वरूप चाहिँ अहिले नेकपा एमालेको जुन एउटा प्रभाव बढ्नु पर्थ्यो, लोकप्रियता, त्यो कमी आएको मलाई लाग्छ। भनेपछि एमालेका नेता स्वयं अध्यक्ष केपी शर्मा ओलीले त हामी गठबन्धनभन्दा भारी मतले विजय प्राप्त गर्छौँ, एमालेको जनलहर छ, हुन त आम सभा गर्दाखेरि चाहिँ ठुलै मास देखिन्थ्यो, त्यो मासलाई हेरेर मतदाता हुन् कि रमिते हुन् भन्ने छुट्याउन नसकेको अवस्था के हो? यसमा के देखियो भने मैले एकदम तलको बटम लाइनबाट यहाँलाई कुरो राख्छु।
अलिकन हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीमा अलिक गाम्भीर्यता देखिएन र उहाँका हरेक बोलीमा मलाई लाग्छ 90% चाहिँ उहाँको अभिव्यक्तिमा खालि गाली गलोज, पार्टीप्रतिको प्रतिशोध, अलिकन अश्लील खालका चाहिँ भनौँ न अलि गाली गलोजसम्म ओर्लेर चाहिँ टिप्पणीहरू गर्ने, अभिव्यक्तिहरू दिने कुराहरू चाहिँ शोभनीय भएनन्। हामीहरूले टेलिभिजन हेर्दै गर्दा उहाँले राष्ट्रिय समस्याहरू, अन्तर्राष्ट्रिय समस्याहरू, यो मुलुकलाई कसरी अगाडि बढाउन सक्छ त्यसका दीर्घकालीन कुराहरूका सन्दर्भमा कुराहरू जालान् भनेर हामीले अपेक्षा गर्दै गर्दा अघि मैले भने 90% चाहिँ सन्दर्भहरू उहाँको खालि चाहिँ प्रतिस्पर्धी राजनीतिक नेतृत्वलाई गाली गर्ने, अलि ठट्यौली पारामा चाहिँ कुराहरू राख्ने जुन सन्दर्भहरू आए ती सन्दर्भलाई नेपाली जनताले डाइजेस्ट गरेनन्। नेपाली जनताले त्यसलाई चाहिँ अनुग्रह त्यसलाई स्वीकार गरेनन्। यस्तो स्थितिबाट देशको नेतृत्व अगाडि बढ्न सक्दैन, हामी सबैको कल्याण हुन सक्दैन भन्ने कुरामा ठहर गरेर यसपालि चाहिँ परिवर्तनको पक्षमा नेपाली जनता अगाडि गएको लाग्छ मलाई। जस्तै यहाँले अघि परिवर्तनका कुरा गर्नुभयो, यो चाहिँ सशस्त्र द्वन्द्वका कुराहरू भयो, विभिन्न मधेस आन्दोलन भयो, तर यी आन्दोलन उठाउने घटकहरू विभिन्न घटकसँग चाहिँ सयौँ बढी सम्झौता भएको छ पटक पटक, तर त्यसमा शिक्षाका कुरा, कसरी नागरिकलाई चाहिँ सहज र सहुलियत तरिकाले स्वास्थ्य उपचार दिने भन्ने कुरा, विपन्नलाई चाहिँ शिक्षामा चाहिँ समान अधिकार र पहुँच पुर्याउनु पर्ने कुरा, र देशलाई चाहिँ कसरी समृद्ध बनाउने, नागरिकलाई कसरी खुसी बनाउने, सुखी बनाउने, ट्राफिक व्यवस्थापनका कुरा, यो बढ्दो शहरीकरणका जे आवश्यक थिए देश र जनताका निम्ति, यी मुद्दा र यी सवाल जवाफमा त कोही राजनीतिक दलले कुनै पनि पात्रले न सम्झौता गरी न यसलाई उठाउन चाहे न सम्बोधन गराउन चाहे भनिन्छ नि। के का लागि राजनीति गरेका त? हेर्नुहोस् न, अब सिद्धान्तमा के भनिन्छ भने अब राजनैतिक दल भनेको लोकतन्त्रका मेरुदण्ड हुन्। हामीले राजनैतिक दललाई, राजनीतिक नेतृत्वलाई हामीले चाहिँ खुइल्याउने कुराहरू, उपेक्षा गर्ने कुराहरू, अलिकन कमजोर बनाउने कुरा गऱ्यौँ भने यसले अन्ततः चाहिँ डेमोक्रेसीलाई, लोकतन्त्रलाई, गणतन्त्रलाई समस्या पार्छ। तर यहाँले भने जस्तै हाम्रो नेपालमा के भयो भनेदेखि जुन आर्थिक, सामाजिक, राजनीतिक चाहिँ मुद्दाका खातिर जुन यहाँले भने चाहिँ हामीले 10 वर्ष जनयुद्ध गऱ्यौँ, ठुल्ठुला आन्दोलनहरू गऱ्यौँ, त्यो तत्पश्चात चाहिँ संविधान निर्माण गऱ्यौँ, लोकप्रिय चाहिँ सरकारको गठन गऱ्यौँ, र यो राजनीतिक दल र हाम्रा नेतृत्व वर्गहरू यहाँको मधेस आन्दोलनका सन्दर्भ पनि आए, जुन मुद्दामा केन्द्रित हुनुपर्ने हो, हाम्रो चाहिँ प्रारम्भिक चाहिँ समस्याहरू, हाम्रा प्राथमिक समस्याहरू जस्तै शिक्षा, स्वास्थ्यका कुराहरू जसरी सरकार चिन्तित हुनुपर्ने, हाम्रा जिम्मेवार पक्षहरू चिन्तित हुनुपर्ने, त्यो चाहिँ या त आफ्नो हाम्रो सामर्थ्य हुन्छ नि, हाम्रो नेपालको हाम्रो पोलिटिकल सिस्टमको सामर्थ्य नै नभएर त्यसलाई टाइम लागेको कुरा अर्को पक्ष होला। हामीले विकसित राष्ट्रहरूको तुलना गरेर भएन, हामी गरिब छौँ, राजनीतिक अस्थिरताका कारणबाट धेरै छौँ, त्यसले गर्दाखेरि त्यो बाध्यता होला। अहिलेको सरकारको कुरा गरौँ, शेरबहादुर देउवाले कसैलाई स्वास्थ्य उपचारका नाममा अथवा सहयोगका नाममा चाहिँ अर्बौँ राज्य कोषबाट बाँड्न तयार हुने सक्ने, केपी ओली सरकारमा गए पनि आफ्ना नेता कार्यकर्तालाई जति पनि उपचार खर्च अथवा सहयोगका नाममा बाँड्न सक्ने, चाहे पुष्पकमल दाहाल प्रचण्ड नै सरकारमा किन नजाउन्, जुनसुकै प्रधानमन्त्री आए पनि राज्य कोष बाँड्न चाहिँ सहज हुने, तर विपन्न जसले पढ्न उच्च स्तरको शिक्षा लिन सकेका छैनन्, जुन शिक्षामा विभेद छ, दुई खालको धरातल छ, एउटा सरकारी शिक्षाको चाहिँ कछुवा गति, अर्को चाहिँ प्राइभेट तपाईँको चाहिँ बोर्डिङ अरू स्कुलहरूको कलेजहरूको चाहिँ उच्च गति, यसको यो दूरी हटाउनका निम्ति, ती विपन्नहरूलाई उकास्नको निम्ति यता ध्यान दिन, त्यता सहुलियत, त्यता सुविधाका कुरामा चासो छैन। उपचार विपन्नहरूले पनि बाँच्न पाउनु पर्ला नि। मतदान गर्दा उनीहरूको मत चाहिँ जो चाहिँ भूमिहीन छन्, विपन्न छन्, गरिब छन्, अल्पसङ्ख्यक छन्, सीमान्तकृत छन्, उनीहरूकै मतमा राजनीति गरेर जित्नुपर्ने चाहिने, अनि उनीहरूको सेवा सुविधा, उनीहरूको बाँच्न पाउने अधिकार, सुखका साथ, आनन्दका साथ, खुसी भएर अझ भनौँ बाँच्न पाउने अधिकार चाहिँ पुरा गर्नु नपर्ने कि शक्तिको लागि, पदकै लागि राजनीति गर्ने हो? ठिक छ, यहाँले अहिले शेरबहादुर देउवाजीको सन्दर्भ ल्याउनु भयो। उहाँ हाम्रो नेपालको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
हामी बौद्धिक वर्गहरू उहाँप्रति थोरै सकारात्मक यस अर्थमा अहिले छौँ किनभने उहाँ थोरै बोल्नुहुन्छ। एउटा मोडल उहाँले एउटा स्कुल एउटा मोडल स्थापना गर्नुभएको छ। अब धेरै बोल्दा के हुन्छ, केपी ओलीको स्कुल देखियो। अनि अब त्यो मोडलबाट हुँदैन, हामीले काम गरेर जानुपर्छ भन्ने क्रममा सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीको त्यो मोडल चाहिँ नेपाली जनताले थोरै स्वीकार गरेको अवस्था छ। हामीले अब धेरै गफ गरेर होइन, काम गरेर जानुपर्छ भन्ने सन्दर्भ हो। दोस्रो कुरा यहाँले जुन उठाउनु भयो, अब जुन घाँसबास कपास प्रारम्भिक समस्या, शिक्षा, स्वास्थ्य र अत्यन्त यो दैनिक समस्याबाट झेलिरहेका जनताहरूको समस्या एकातिर छ। अलिकन सम्भ्रान्त वर्गहरू, इलाइट वर्गहरू छन् नि, उपल्लो वर्गहरू जो राज्य सत्तासँग नजिक भइरहन्छन्, ती वर्गहरू मात्रै लाभान्वित भइरहने हो र अहिलेकन आम उत्पीडित, अहिलेसम्म बहिष्करणमा परेका, अवसर नपाएका त्यस्ता जनताहरूको दिन कहिले आउने हो भन्ने खालको जिज्ञासालाई राख्नुभयो हो। यसैसँग मेरो पनि दृष्टिकोण केन्द्रित रहेको छ। खास गरी हामीले अहिलेसम्म अवसर नपाएका, हेपिएका, ठगिएका र राज्यको अवसरबाट वञ्चित गरिएका वर्गहरूलाई नै हामीले सम्बोधन गर्नुपर्ने हो। र त्यो सन्दर्भमा अहिले स्थानीय निकायको निर्वाचन भइरहेछ र यहाँले भने जस्तै अत्यन्त तल्लो वर्गले मतदान गरेको छ। आखिर मतदान त वान मैन वान भोट हो। धनी गरिब सबैको समान हो नि, पढेको मान्छे नपढेको मान्छे, दलित होइन, मजदुर, किसान, डक्टर, इन्जिनियर सबैको मत त एउटै हो। सबैले मतदान गरेको अवस्था छ र यो स्थानीय निकाय मार्फत हामीले खास गरी चाहिँ अवसर नपाएका वर्गहरूलाई स्थानीय निकाय मार्फत हामीले सम्बोधन गर्न सकेनौँ भने अन्ततः यो पोलिटिकल सिस्टम, राजनीतिक नेतृत्व, राजनीतिक दलप्रति नै जुन एउटा जनताको वितृष्णाको दूरी जुन बढिरहेछ, त्यो दूरी चाहिँ झन् बढेर जान्छ भन्ने लाग्छ। भनेपछि यो स्थानीय तहमा दलभन्दा बाहिर आएर व्यक्ति रोजेर उनीहरूको क्षमता रोजेर मतदान भएको छ। त्यो पनि भएको छ। अहिले जनताले राजनैतिक दलको भूमिकालाई पनि हेरेका छन्। विभिन्न राजनीतिक दलको हिजो, आज र भोलि उनीहरूको भूमिका के हुन सक्छ भन्ने सन्दर्भलाई पनि हेरेका छन्। राजनैतिक दलले टिकट दिएका उम्मेदवारहरू दलले दियो करे ल त्यसैलाई हामीले चाहिँ समर्थन गर्ने हो भन्ने रूपमा पनि नगएर होइन, केही स्वतन्त्र उम्मेदवारहरूलाई पनि जनताले आफ्नो अभिमत दिएका चाहिँ छन्। र अहिले देखिएको के छ भने राजनीतिक दलले पनि जनताको लोकप्रिय नेता हो यो, यसलाई उठाउँदाखेरि चाहिँ जनताले पनि समर्थन गर्न सक्छन् भन्ने पूर्व आकलन गरेर टिकट दिएका उम्मेदवारहरू विजय भइरहेछन् होइन। जनतासँग नजिक भएका, घर दैलोमा गएका, जन्ती मलामी भएका उम्मेदवारहरू विजय भइरहेछन्, विजय हुने सन्दर्भमा पनि छन्। तर चाहिँ उही आसे पासे सन्दर्भ र अलिकन त्यस्तै हिसाबबाट टिकट लगेका उम्मेदवारहरू ठुलै पार्टी भए पनि, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, वीरगञ्ज महानगरपालिकाकै कुरा गरौँ होइन, त्यो स्थितिमा चाहिँ अलिकन स्वतन्त्र उम्मेदवारहरू पनि अगाडि बढेको स्थिति देखिन्छ। यो टिकट नै बिक्री हुन्छ यहाँ चाहिँ। जस्तै लोकतन्त्र भनेको त एउटा स्वच्छ प्रतिस्पर्धा हो, जनताका प्रतिनिधि चुनिनु पर्ने ठाउँ हो। हरेक प्रतिस्पर्धामा जस्तै जनताले चाहिँ दल रोज्न अथवा दलका उम्मेदवार रोज्न नै कन्फ्युज भयो, अब त अलमल भयो। जम्मैले टिकट खरिद गरेर आउँछन्, जुन रोजे पनि उस्तै हुन् भन्ने खालको बुझाइ पनि छ। अब यसमा यो विगतमा हाम्रो यो स्थानीय निकायको यो 5 वर्षको सन्दर्भमा अलिकन गलत कुरा के भयो भने राजनैतिक नेतृत्व जुन स्थानीय निकायमा जानुभयो हाम्रा प्रतिनिधिहरू, उहाँहरू, मैले सबैलाई यो भन्न खोजेको होइन, उहाँहरू जनताको सेवक, उही पदम शमशेरले म चाहिँ जनताको चाहिँ नोकर हुँ, मालिक होइन भनेर उति बेलै भनेको कुरा। अलिकन म जनताको सेवक हुँ, म जनताप्रति जवाफदेही हुनुपर्छ, जनताप्रति मैले काम गर्नुपर्छ र म चाहिँ सेवा गर्ने नाममा चाहिँ म चाहिँ नोकर जस्तो भएर आम जनताको सेवा गर्नुपर्छ भन्ने जुन भावना हो, त्यो भावनामा मैले सबैलाई भन्दिनँ, अधिकांश स्थानीय नेतृत्वहरू चुक्नुभयो। हिजो चप्पल लाएर हिँड्दा गाउँपालिकाको अध्यक्ष, मेयर, उपमेयर भएका चाहिँ साथीहरू केही महिनापछि चाहिँ उहाँहरूलाई स्कर्पियो गाडी चाहिने होइन, अनि सरकारी कर्मचारीहरू सरह सुविधा खोज्ने होइन, अब टिएडिएहरूमा त्यही रूपमा कम्पिटिसन गर्ने, निजामती कर्मचारी सरहसँग प्रतिस्पर्धा गर्ने, त्यो खालको भावना बढ्यो। त्यसलाई जनताले वाच गरे, त्यसलाई जनताले एकदम गहिरिएर वाच गरे र त्यस्ता जनप्रतिनिधिहरूलाई अहिले पहिले बुझेर पार्टीले टिकट नदिएको अवस्था पनि छ र दोहोरिएको अवस्थामा जनताले उहाँहरूलाई समर्थन नगरेको अवस्था चाहिँ छ।
त्यसैले म चाहिँ के कुरा राख्न चाहन्छु भने हाम्रा जनप्रतिनिधिहरू सेवक हुनुपर्छ, उहाँहरू त्यसै सम्मानित हुनुपर्छ। त्यसमा नेतृत्व अथवा जिम्मा लिएपछि निर्वाचित भएपछि त्यो पदलाई चाहिँ आय आर्जनको रूपमा जोड्ने, सम्पत्ति आर्जन गर्ने कुरामा जोड्ने अनि प्रतिस्पर्धीहरूसँग झन् रिसिभी साधना गर्ने त्यो स्थितिमा गयो भनेदेखि स्थानीय निकाय र त्यहाँबाट लाभान्वित हुने जनताहरू टाढिन्छन्। यसको प्रत्यक्ष नकारात्मक प्रभाव पोलिटिकल सिस्टममा पर्न जान्छ। अन्ततः चाहिँ जनताको आम जनसहभागिता राजनीतिक व्यवस्थामा हुँदैन, सीमित सहभागिता हुन्छ। अब सीमित सहभागिता हुनु गयो भने कुरा गर्दा 64% करिब 30-32 लाख त तपाईँको मतदाता नामावलीमा नाम लेखाउनै इच्छुक भएनन् भएको बालिक जनसङ्ख्या, झनै 50 लाख जति त विदेशमा थिए। उनीहरूको सहभागिताको कुरै भएन, किनकि हामीले बाहिर भएका नेपालीले के गर्ने भनेर सोचेकै छैन। उनीहरूलाई त हामी नेपालका नागरिक अथवा उनीहरू राष्ट्रवादी हुन्छन् पनि भन्दैनौँ, किन विदेशमा चाहिँ बाध्यताको मजदुरी गर्न अथवा बाध्यताले पढ्न अथवा बाध्यताले चाहिँ उच्च शिक्षा हासिल गर्न जानेहरूलाई पनि हामी भगौडाको संज्ञा दिन्छौँ। यो खालको चर्चा परिचर्चा हुन्छ। तर उनीहरूमा पनि आत्मसम्मान छ, उनीहरूसँग पनि राष्ट्रियता छ, उनीहरूको बारेमा सोचेका छैनौँ। आम सहभागिता नै नभएको निर्वाचन त के निर्वाचन, यो त चिठा जस्तै हो भन्ने कुरा पनि गर्छन् नि। महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले। वास्तवमा राजनीतिक व्यवस्थामा जनताको फुल पार्टिसिपेसन, मास पार्टिसिपेसन भनिन्छ पोलिटिकल साइन्समा, यो आम जनसहभागिता भएन भने त्यो लोकतन्त्रको कुनै अर्थ रहँदैन। जनताको म्याक्सिमम सहभागिता हुनुपर्छ। यहाँले भने जस्तै अहिले काठमाडौँमा लगभग आधी जनता यो मतदानको प्रक्रियाबाट टाढा छन् भनौँ न, 52% कति मत 52% है। अब देशभरिको कुरा गर्दाखेरि 64% सहभागिता र यो अत्यन्त गहन, अत्यन्त चाहिँ यो अलिकन राजनैतिक व्यवस्थाको लागि डरलाग्दो सन्दर्भ हो। यही रूपबाट चुनावमा जनताहरू स्केप हुँदै गए। यो चुनावबाट आफ्नो सरकार चाहिँ गठन गर्ने जुन चाहिँ एउटा सन्दर्भ छ नि, लोकतन्त्र भनेको जनताका लागि, जनताद्वारा अब्राहम लिङ्कनको परिभाषा अनुसारको जुन मोडलमा हामी गइरहेछौँ नि, त्यो मोडलमा चाहिँ सरकार बनाउने, स्थानीय निकायको सरकार बनाउने, चुनावमा भाग लिने महत्त्वपूर्ण सन्दर्भबाट जनता थोरै स्किप हुँदै गयो भनेदेखि अब यो पोलिटिकल सिस्टममाथि नै एउटा प्रश्न चिन्ह, संविधानमाथि नै एउटा प्रश्न चिन्ह खडा हुन आउँछ। अहिले यस सन्दर्भमा चाहिँ हाम्रो देशका जिम्मेवार राजनीतिक नेतृत्वलाई यो अहिलेको चुनावमा भएको यो जुन थोरै असहभागिताको जुन सङ्केत छ, यसप्रति गम्भीर हुन हामी आग्रह गर्न चाहन्छौँ। अब रह्यो दोस्रो कुरा के भने, यहाँले विदेशको सन्दर्भ उठाउनु भएको छ। नेपालमा मुलुकमा भइकन पनि यहीँ बस्दै पनि यो चाहिँ सिस्टमले अख्तियार गरेको यो चाहिँ निर्वाचनको चाहिँ प्रक्रियामा हामी किन सहभागी हुने भनेर जनता घरै बसेका छन् कि, अथवा यहाँले भने चाहिँ लाखौँ हाम्रा मतदाताहरू विदेश भएको हुनाले होइन, विदेश भएको हुनाले त्यसको त्यो सहभागिताको रेसियो चाहिँ कम भएको भन्ने सन्दर्भ पनि यहाँ ल्याउनु पर्ने हुन्छ। अब यो दोस्रो कुरा गर्दाखेरि हाम्रा धेरै मतदाताहरू विदेशमा पनि हुनुहुन्छ। हामीले यो पहिल्यैदेखि उठाउँदै आएको सन्दर्भ हो। हामीले विदेशका नागरिकलाई पनि उहीँबाटै मतदान गर्ने एउटा प्रक्रिया बनाउन सकिन्छ नि। स्वच्छ निष्पक्ष तरिकाले लोकतान्त्रिक विधिबाट पनि काठमाडौँको मेयरलाई अब न्युयोर्कमा बस्ने नागरिकले पनि त चयन गर्न सक्छ नि। यो भौतिक रूपमै उपस्थित हुनुपर्छ भन्ने सन्दर्भ त्यति वैज्ञानिक पनि होइन। यद्यपि यो चलन मुलुक संसारका अरू मुलुकहरूमा नभएको होला, नेपाल जस्तो धेरै मुलुकमा बाहिरबाट पनि मतदान गर्ने चलन पनि छ, तर नेपाल जस्तो देश जो धेरै मतदाताहरू विदेशमा छन्, त्यस्तो नभएका विदेशी राष्ट्रहरू पनि होलान्, त्यहाँ यो समस्या नखड्किएको होला। तर हामीले त्यो मोडल पनि ल्याउन सक्छौँ नि। त्यो मोडल पनि हामीले ल्याउन सकेनौँ। अहिले अत्यन्त सचेत सक्षम युवाहरू विदेश हुनुहुन्छ, उहाँहरू यो निर्वाचनमा सहभागी हुनुहुन्न। यसले अलिकन यो सिस्टमलाई नै अलिकन अप्ठ्यारो परिस्थितिले ल्याउन सक्छ। हामीले यसलाई यो समीक्षा गरिरहँदा धनगढी उपमहानगरपालिकामा गोपाल हमालले निरन्तर अग्रता लिइरहेको अवस्था छ। जनकपुर धाम उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेदवार, न त दलीय पात्र नै हुन्, काङ्ग्रेसमा टिकट पाएन भनेर उठेका स्वतन्त्र उम्मेदवारले लिड गरिरहेको अवस्था छ। धरानमा गठबन्धनका उम्मेदवारलाई स्वतन्त्र उम्मेदवार चुनौती बनिरहेका छन्, कहिले अगाडि कहिले झिनो मतान्तरले दोस्रोमा।
एमालेको उपस्थिति कमजोर देखिँदैछ र सँगसँगै काठमाडौँकै कुरा गर्नुपर्दा यो चाहिँ दलका नेताहरूलाई ढ्याङ्ग्रो बजिरहेछ, ढुकढुक ढुकढुक भइरहेछ। हाम्रो पकेट क्षेत्रमा जित्छु भन्छन्, पकेट क्षेत्र पनि बालेन्द्र शाहले कब्जा जमाइदिन्छन्। किन यस्तो भयो होला, के भयो? अब यहाँले धनगढीको सन्दर्भ ल्याउनु भयो। म चाहिँ निरपबहादुर ओड चाहिँ एउटा दलित सेक्टरबाट नेतृत्वमा आउनुभएको, उहाँलाई म व्यक्तिगत रूपमा पनि चिन्छु। धनगढीमा यो नेपाल प्राध्यापक सङ्घको कार्यक्रम हुँदाखेरि म त्यहाँ गएको पनि थिएँ। उहाँको क्रियाशीलता, जनताप्रतिको पहुँच राम्रो पनि देखिन्थ्यो। तर अब यो हुँदाहुँदै पनि अब के हुनसक्छ, त्यहाँको स्वतन्त्र उम्मेदवारको सन्दर्भ भने अलिकति परिवर्तन खोजेको पनि हुनसक्छ जनताले, होइन। अब स्थानीय नेतृत्वमा परिवर्तन खोजेको हिसाबबाट त्यो सन्दर्भ भएको स्थिति होला। अब यसलाई राजनीतिक दलका उम्मेदवारहरूले दिएका उम्मेदवारलाई मत नराखेर स्वतन्त्र उम्मेदवारहरूलाई मत राख्दै गर्दा यो पोलिटिकल सिस्टमप्रतिको नै विरोध हो कि यो समग्र हाम्रो होल मेकानिजमप्रति नै विरोध हो कि भन्ने तर्कलाई खास गरी यो अधिकांश रूपमा त्यस्तो देखिन्न। एकाध यहाँले नाम लिएका केही नगरपालिकाहरू, होइन, महानगरपालिकाहरूमा चाहिँ त्यो स्थिति देखिएको सन्दर्भ चाहिँ छ। यसबाट यो समग्र सिस्टमप्रति नै जनताको वितृष्णा, राजनीतिक दलप्रति नै यो वितृष्णा भएको सङ्केत त्यसको नहोला। अब त्यहाँ के होला भनेदेखि अलिकन जनताले स्थानीय नेतृत्वमा परिवर्तन खोजिरहेका हुन्छन् र अलिकन लोकप्रिय सुख दुःखमा भिजिराखेका एउटा वर्ग हुन्छ, एउटा नेतृत्व हुन्छ। अनि अघिले यहाँले भने चाहिँ हाम्रो राजनीतिक दलहरूबाट पनि जसलाई उम्मेदवार बनाउनु पर्थ्यो त्यो चाहिँ स्याम्पलिङ जनताबाट बुझ्न नसकेको र हाम्रा उम्मेदवारहरू कसले कहाँ के काम गरिरहेछन् र जनतासँग कति नजिक छन् भनेर पनि बुझ्न नसकेको सन्दर्भमा टिकट दिँदाखेरि त्यो अलिकन तालमेल नमिलेको हिसाबबाट यो अलिकन स्वतन्त्र उम्मेदवारहरूको यो सन्दर्भ आएको होला। जस्तै काठमाडौँको कुरा, अब काठमाडौँको कुरा, देशभरको निर्वाचन एकातिर, काठमाडौँको एकातिर छ। अब काठमाडौँको सन्दर्भलाई त अब यो हाम्रो राजधानी हो, 50औं लाख जनसङ्ख्या छ, लाखौँ मतदाताहरू यहाँ हुनुहुन्छ, है। अब यसले एउटा होल देशको स्याम्पलिङ नेतृत्व गर्छ भन्न पनि पर्यो हामीले। अन्तर्राष्ट्रिय दृष्टिकोण पनि यहाँ छ, होइन। अब यहाँ उम्मेदवारको सन्दर्भमा जुन आए, अब केशर स्थापितजीलाई जुन रूपले जनताले सोचेका थिए, अहिले यो उम्मेदवारी पाइसकेपछि उहाँमा ठ्याक्कै उही हाम्रो केपी ओलीसँगको शैलीसँग उहाँको प्रवृत्ति मिल्यो। अलिकन ठट्यौली पारा जस्तो, अलिकन सबै जनतालाई हेपे जस्तो, म नै सबै चिज हुँ, म नै बुझेको हुँ भन्ने जस्तो अलिकन जिम्मेवारी बोध चाहिँ उहाँमा चाहिँ देखिएन। अब त्यो सन्दर्भ होला। अर्को कुरा, अब नेपालको लोकतान्त्रिक आन्दोलनमा गणेशमानको योगदानको त अब होइन यति छोटो समयमा गरेर पनि सम्भव छैन। उहाँप्रति हामीले सम्मान व्यक्त गर्नुपर्छ। अहिले तपाईँ हामी जुन रूपमा एउटा फ्री प्रेस, होइन, प्रेस स्वतन्त्रताको यहाँ जुन उपयोग गरिरहेछौँ, यो चाहिँ अधिकार, यो अवसर दिनको लागि गणेशमानज्यूको पनि योगदान छ। हामी सम्मान गर्नुपर्छ उहाँलाई, होइन। अब त्यो हिसाबबाट अब उहाँको बुहारी उम्मेदवारी हुँदै गर्दाखेरि त्यसलाई सकारात्मक रूपमा लिएर जाने र पार्टीको त्यो दृष्टिकोण पनि थियो होला। तर अब अहिलेको सन्दर्भ के रह्यो भने हामी त अब 30औं वर्षपछि आयौँ त। अब 46 सालको आन्दोलन, गणेशमानले योगदान गरेको सन्दर्भ पनि त अब दशकौँ पछि भयो नि त। अब गणेशमानको युवा मतदातालाई त्योसँग गणेशमानलाई नचिन्ने युवा जमातहरू आइसक्यो, होइन। अब को हो गणेशमान भन्ने खालको युवा जमात आयो। अहिले त युवा जमातलाई टेक्नोलोजीको कुराहरू चाहिँ छ, होइन। अहिले भर्खरै उच्च शिक्षाका कुराहरू चाहिँ छन्। अहिले भर्खरै विदेशमा नगएर यहीँ बसेर पढ्ने र पढ्दै जागिर खाने, रोजगारी गर्ने, होइन, त्यो सन्दर्भ चाहिँ छ। अहिले युवाकै बारेमा भनौँ न, अब यो म्यादी प्रहरीमा एउटा स्नातकोत्तर गरेका भाइ बहिनीहरू लाइन लाएर 3 महिनाको जागिरको लागि त्यो स्थिति पनि देखियो। मैले त्यो एकजना भाइ बहिनीलाई सोधेँ, उहाँ आर्थिक रूपबाट सम्पन्न जस्तै देखिनुहुन्थ्यो, होइन। तपाईँ यो किन यो यस्तो जागिर 2 महिना 3 महिनाको लागि खाइरहनु भएको छ यत्रो पढेको भन्दा? उहाँले के भन्नु भने, म बुवा आमाको सम्पत्तिमा छु, मलाई खाना लाउन समस्या छैन, तर आफ्नै कमाइ चाहिँ पनि मिठो हुँदो रहेछ, आफ्नै कमाइ कस्तो हुँदो रहेछ भनेर म चाहिँ यो 3 महिनाको जागिर खान आएको भनेर त्यो भाइ बहिनीहरूले भन्नुहुन्थ्यो कि यसले कस्तो चाहिँ एउटा पोल्यो हामी सबैलाई भने। यत्रो बेरोजगार हाम्रा चाहिँ भाइ बहिनीहरू चाहिँ हुनुहुन्छ, उहाँलाई यही मुलुकभित्रै बसेर रोजगार गर्ने असाध्यै उत्कट चाहना छ, होइन। त्यो युवाले अब इतिहास खोज्दैन,
त्यो युवाले अब गणेशमान अथवा बिपी कोइराला पुष्पलालले के योगदान गरे त्यो एउटा इतिहासको सन्दर्भ मदन भण्डारी होइन त्यो खोज्दैन अहिले केपी ओली शेरबहादुर देउवा अब अथवा अरूले के भन्दैछन् त्यो खोजेन। अब यो युवाले त अहिले तत्काल एउटा परिवर्तन मेरो जीवन चाहिँ अब कसरी जान्छ त भन्ने त्यो भविष्य खोज्यो, सुनौलो भविष्य खोज्यो, सुनौलो समाज खोज्यो, सुनौलो उसको जीवन खोज्यो होइन। त्यो सन्दर्भबाट यो काठमाडौँमा चाहिँ यो बालेन शाहप्रतिको एउटा चाहना, उहाँप्रतिको समर्थन हो जस्तो लाग्छ। यो मतगणना यो त प्रारम्भिक हो, अझै लाखौँ मतगणना बाँकी छ, के होला त छैन। तर यो निरन्तरको यो किसिमको अग्रताले दलकै भोट 6 छाप एक ठाउँमा 1 छाप बालेन, 6 छाप रुखमा 1 छाप बालेन, 6 छाप सूर्य 1 छाप बालेन, यसले त दलकै मतदाता जुन चाहिँ पकेट क्षेत्र भनिन्छ, पकेटका मतदाता, यहाँ त यस्तो छ कि मतदाता स्वविवेकी होइनन्, पकेटका भन्ने खालको कल्चर छ, संस्कार छ हाम्रो देशमा। मेरा पकेटका मतदाता भन्छन् नेताहरूले, जहाँ गएर भाषण गर्दा पनि मेरो पकेट क्षेत्र हो, यहाँ कसैलाई प्रवेश पाउँदैन। तर धेरै ठाउँमा भत्काइदिएका छन् मतदाताले, पकेटभन्दा बाहिर छौँ है भन्ने सन्देश दिएका छन्। यहाँ पनि त्यही भएको के आकलन गर्न सकिन्छ पछिसम्मको यसलाई? अब यो काठमाडौँमा नानीमैया दाहालको एउटा प्रकरण पनि छ त्यो होइन। अब त्यसलाई धेरै अगाडि नलैजाउँ। योभन्दा अगाडि चाहिँ हाम्रो त्यो एकजना बहिनी उठ्नु भएको थियो कि रन्जु दर्शना होइन, उहाँको पनि सुरुवाती मत यस्तै आएको थियो। पछि चाहिँ अब यो पकेट एरियाबाट अब प्रतिबद्ध मतहरू जाँदाखेरि राजनीतिक दलकै उम्मेदवारले जितेको स्थिति पनि हो। अब यहाँ अहिले हाम्रो परिणाम त्यो हुन पनि सक्छ, अझै धेरै काउन्ट हुन बाँकी छ। अथवा अहिले सिद्धान्त त यहाँले भने चाहिँ के हो भने जिम्मेवार राजनीतिक दलहरूले उठाएका उम्मेदवारहरू भन्दा एकाएक यसरी आएका उम्मेदवारहरू आउनु चाहिँ यो एउटा अहिलेका युवाहरूले के सोचिरहेका छन्, अहिलेको चाहिँ नयाँ परिवर्तित समस्याहरू चाहिँ के हो र काठमाडौँ लगायत विभिन्न देशका चाहिँ स्थानीय निकायहरूमा कस्तो नेतृत्व अगाडि बढाउनुपर्छ भन्ने कुरालाई यसले सङ्केत गरेको हो। अब हाम्रा पालिकाहरूमा, अब हाम्रा चाहिँ जनप्रतिनिधिहरूमा अलिकति नयाँ दृष्टिकोण, नयाँ भिजन, नयाँ योजनासहित आउने चाहिँ व्यक्तिहरू हुनुपर्छ भन्ने खालको सङ्केत चाहिँ यो काठमाडौँको यो अलि बालेन शाहको चाहिँ उम्मेदवारले चाहिँ दिएको जस्तो लाग्छ। यसै गरी दलकै मत बालेन शाहमा पर्दै जाने हो भने चाहिँ नानीमैया प्रकरण दोहोरिन सक्छ। त्यो एक खालको प्रतीकात्मक विरोध थियो उति बेला पञ्चायतको व्यवस्थामा। अब अहिले चाहिँ यो सिस्टमप्रतिकै विरोध कई रूपमा चाहिँ त यसलाई राजनीतिक रूपमा विश्लेषण नगरिहालौँ कि भन्ने लाग्छ। हिजो बालेन शाह आफैले भन्नुहुन्थ्यो अब यो राजनीतिक दल बिना चाहिँ तपाईँले कसरी चाहिँ काठमाडौँको यो नेतृत्व लिन सक्नुहुन्छ भनेर जिज्ञासा त्यहाँ राख्नु भएको छ पत्रकारले। उहाँले यो एकदम सही कुरा हो, राजनीतिक दललाई उपेक्षा गरेर म एक्लै यहाँ चाहिँ स्वतन्त्र हिसाबले गर्छु भन्ने कुरा त होइन। तर यो के हो भने नगरपालिका गाउँपालिका भनेको यो छुट्टी निकाय हो। यसमा त्यो राजनैतिक दलको सहभागिता र समर्थन भन्दा पनि स्थानीय निकायको नेतृत्वले गर्ने कुरा हो। यसमा राजनीतिक दलहरूको प्रभाव सङ्घीय चाहिँ चुनावमा, प्रदेशका चुनावहरूमा जाने, संसदीय हिसाबबाट बहुमत ल्याउने नल्याउने त्यो छुट्टै खेल हो। अब म यहाँ निर्वाचित भइसकेपछि त मैले त्यहाँ कुनै समर्थन जुटाइरहनु पर्ने, विश्वास अविश्वासको मत ल्याउनु पर्ने स्थिति त हुँदैन। त्यसैले यसमा त एउटा भिजन भएको व्यक्ति चाहिँ 5 वर्षको लागि काम गर्ने मान्छे चाहिँ आउनुपर्छ भन्ने सन्दर्भबाट आएको हो। त्यसैले म स्वतन्त्र उम्मेदवार हुँदै गर्दा भोलि चाहिँ राजनीतिक दलहरूको असहयोग हुन्छ र यो म काम गर्न सक्दिनँ भन्ने कुरा चाहिँ गलत हो भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। यसलाई मैले भनेपछि काम गर्न नसक्ने अवस्था आयो भने चाहिँ म सार्वजनिक सुनवाई गरेर सहयोग गरेँ, कसले असहयोग गरेन त्यो कुरा म ट्रान्सपरेन्ट हिसाबले जनतामै लगेर होइन। वडा अध्यक्षहरूले नै, जस्तो वडा अध्यक्षहरू चाहिँ त पार्टीबाट गइरहेछन्, उनीहरूले असहयोग गर्ने के हुन्छ भन्दा उहाँले चाहिँ त्यो सन्दर्भ ल्याउनु भएको थियो। त्यसले गर्दाखेरि अब त्यसलाई जनताको प्रारम्भिक समस्या र गर्नुपर्ने काममा चाहिँ यस्ता निर्वाचित मेयरहरूले काम गर्दै गए भनेदेखि भोलि चाहिँ त्यो दलीय हिसाबको सन्दर्भले त्यसलाई छुँदैन भन्ने लाग्छ मलाई पनि। तर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अधिकार छ स्थानीय तहमा। 3 तहको सरकारको अधिकार चाहिँ कति छ थाहा छैन, भोग्नेले भनिरहेछन्। स्वयं जनप्रतिनिधिले
कागजमा अधिकार हो, यहाँ त विवाह दर्ता, मृत्यु दर्ता, जन्म दर्ता यो चाहिँ सम्बन्ध के अरे उसको नाता प्रमाणितमा सही गर्यो, कर पनि अर्थ मन्त्रालयले उठाउँछ, नाम चाहिँ हाम्रो छ भन्ने कुरा गरिरहेछन्। यो भोगेरै भनेको होला, तर अधिकार जाँदै गर्दा तिनवटा तहको तिनटै अधिकार जस्तै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाकै अधिकार जाँदै गर्दा त्यहाँ त फेरि उही संसदकै खेल हुन्छ नि त, बहुमत र अल्पमत, बहुमतले निर्णय गर्नुपर्ने। यस्तो ठाउँमा त एउटा व्यक्ति जाँदा उसलाई असहयोग गर्ने, असफल बनाउने खेल त कुनै पनि विगतमा पनि देखिएको छ। दलका बहुमत सदस्य एकातिर छन्, अल्पमतमा परेका मेयर उपमेयरले काम गर्न गाह्रो बनाइएको सदस्य, त्यसलाई अब कसरी यो हल हुनु पर्यो। त्यसलाई कसरी ल्याउँ भनेदेखि राम्रो काम गरेको सन्दर्भलाई अब जनताले राम्रो नै भन्छन्। अब यो कुरामा हाम्रो नेपाली जनमत, नेपाली संस्कार चाहिँ यसरी आउला र आउनुपर्छ भन्ने लाग्छ मलाई। यहाँले भने चाहिँ वास्तवमा स्थानीय निकायमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका धेरै सन्दर्भहरू संविधानले चाहिँ व्यवस्था गरेको चाहिँ छ। साँच्चै स्थानीय नेतृत्वहरू ले जनताप्रति एकदम दिलो, एकदम आत्मैदेखि म सेवा गर्न आएको हुँ भन्ने कुरा राखेर काम गर्दै जाने भने जनताका धेरै समस्याहरू स्थानीय लेभलबाटै पुरा हुन्छन्। अब त्यो सन्दर्भमा स्थानीय नेतृत्वहरू चुक्नु हुँदैन। यो दोस्रो अवसर दलबाटै टिकट लिए पनि काम गर्दा स्वतन्त्र म जनताको प्रतिनिधि हुँ भनेर जनप्रतिनिधि नामलाई व्यवहारमा ल्याउनु पर्यो है। अब यसमा संविधान निर्माण भएपछि पहिलो चरण चाहिँ त हाम्रो स्थानीय निकाय एक चरण त हामीले पार गऱ्यौँ, त्यसका राम्रा नराम्रा पक्षहरू पनि जनताले बुझिसके। अब यो जो अहिले निर्वाचित हुनुभएका हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, अब मैले यहाँ कपीमा पनि यसो टिपेका थिएँ, 35,151 जना प्रतिनिधिहरू अहिले हामीले छनौट गरेछौँ हेर्नुहोस् है। अब यो प्रमुख उपप्रमुख मेयर गरेर 1506, वडा अध्यक्षहरू 6,743, अनि वडा सदस्यहरू उहाँ पनि त अब प्रतिनिधिहरू नै हो नि होइन। वडा सदस्यहरू 26,902 गर्दाखेरि हामीले 35,151 चाहिँ हाम्रो प्रतिनिधिहरू हामीले छनौट गर्दैछौँ है। यो एउटा मामुली कुरा होइन। स्थानीय निकायमा यत्र भनेपछि यी प्रतिनिधिले दलीय पात्र, दलको स्वार्थ, व्यक्तिगत स्वार्थभन्दा बाहिर रहेर प्रतिनिधि बनेर जनताका अब यिनी हिजो निर्वाचन गर्ने बेलासम्म कोही स्वतन्त्र भएर आउनुभयो। अब स्वतन्त्र हुनेले यी दलहरू केही होइनन् है, यी दलहरू बदमास हुन् के हुन् भन्दै जाने स्थिति भयो भने पनि उहाँहरू काम अगाडि बढ्न सक्नुहुन्न, किन यो लोकतन्त्र विपरीत नै काम भयो। अब अमुक पार्टीबाट जाने जनप्रतिनिधिहरू म फलानु पार्टी हो, फलानु का साथीले मलाई जिताएका हुन्, मैले तपाईँहरूलाई मात्रै जागिर खुवाइदिने हो, तपाईँलाई मात्रै स्वास्थ्य उपचार गराउने हो, तपाईँको क्षेत्रमा मात्रै मैले कालो पिच बाटो बनाउने हो भन्ने सन्दर्भबाट जानुभयो भने त्यो पनि एउटा विद्रोह हुन्छ। उही हामीले अघि चर्चा गरे जस्तै यो सीमित सहभागिता होइन, सहभागिता जुन नगरपालिकामा पनि जनता जान छोड्छन्, ट्याक्स पनि तिर्न छोड्छन्, त्यो चाहिँ फलानु मेयर उपमेयर हाम्रो वडामा आउँदैछ अरे भन्दाखेरि जनताहरू एकतिर गइदिन्छन्, त्यो एउटा असहभागिताको कुरा हो। त्यसरी जितिसकेपछि अब म आम नेपालीको सबै पार्टीको म चाहिँ जनप्रतिनिधि हुँ भनेर काम गर्नु पर्यो एउटा। अब अर्को यहाँ मैले यो कुरा भनिनँ भने यो अलिकन मैले त्यो छुट्याएँ कि भन्ने लाग्छ। अहिले हाम्रो निजामती कर्मचारी जुन ब्युरोक्रेसी छ, जुन स्थायी कार्यपालिका हो, यो स्थायी कार्यपालिका पनि कस्तो भयो भनेदेखि निष्पक्ष हुन सकेन। हिजो एउटा सरकार थियो भने उसैको भइदिने हेर्नुहोस् है, स्थानीय निकायमा यो अब जसको सरकार थियो उसैको भइदिने, देखिएरै म फलानु पार्टीको हुँ भनिदिने, यो स्थिति भयो भने जनतालाई ठुलो मर्का चाहिँ पर्दो रहेछ। अब यो मैले अस्ति एउटा सानो उदाहरण म तपाईँलाई दिउँ, यो मतगणनाको सन्दर्भ तिलोत्तमा नगरपालिकामा चाहिँ हुँदै थियो। त्यसमा राष्ट्र सेवक एउटा कर्मचारीले काउन्टिङ, अब प्रतिनिधिहरू एजेन्टहरू बस्नु भएको छ, एउटा आधिकारिक कर्मचारी निर्वाचनका कर्मचारीहरूलाई विश्वास गर्नु पर्यो नि त होइन। त्यो काउन्टिङ हुँदा मेयरको चाहिँ जुन सङ्ख्या थियो त्यो सङ्ख्या बढाइदिने आफूलाई रुचाएको होइन, नरुचाएको छ भनेदेखि 91लाई 19 बनाउने होइन। त्यो सन्दर्भ चाहिँ तिलोत्तमा नगरपालिका बुटोलमा रूपन्देहीमा भयो, 2 दिन मतगणना पनि भएन। तर त्यो एउटा सन्दर्भ हो, अहिले अब पुनः मतदान हुने सन्दर्भबाट भइरहेछ। त्यसलाई मैले यहाँ ल्याउन खोजेको कुरो के भने कर्मचारीहरू चाहिँ निष्पक्ष हुनु पर्यो। यो 5 वर्षमा स्थानीय नेतृत्व चेन्ज हुन्छ, सङ्घीय सरकारमा चेन्ज हुन्छ होइन, त्यसमा चाहिँ उहाँ त थाई कार्यपालिका हो नि, पर्मानेन्ट एजुकेटिभ नेता पनि
निष्पक्ष कर्मचारी सबै निष्पक्ष हुनु पर्यो नि, जनताका काम गर्नु पर्यो होइन। उहाँ त झन् सेवक हो। अनि यसमा चाहिँ बास्ट भएर चाहिँ कुनै दलको चाहिँ प्रवक्ता भए जस्तो भएर चाहिँ सरकारी संयन्त्र लाग्यो भनेदेखि त्यसको असर चाहिँ जनतालाई पर्दो रहेछ भन्ने कुरा अहिले यो विगतमा देखिएको चाहिँ छ। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई। हस्, यहाँले चाहिँ अत्यन्त यो निर्वाचन भइरहेको समयमा हामी प्राध्यापकहरूको तर्फबाट, बुद्धिजीवीको तर्फबाट जुन एउटा आफ्ना धारणाहरू राख्ने अवसर दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। हस्, धन्यवाद।